Hello dear students, how are you? I hope you all are fine at your home and sitting safely at your home. Today we are here to discuss our first lesson of class 3 and the lesson name is Me and My Family. First of all, we will discuss about what you mean by family or what is family. I think everyone have family at your home and I also have a family at my home. Okay, we will go through the first definition of family. What is family? A specific group of people who are related to each other, especially with blood or marriage. You can see here the definition, and a group of people who are related to each other, especially with blood or marriage. For example, your father, your grandfather and grandmother is related with blood, and whereas your father and mother is related with marriage. Okay? सबै घरमा के हुन्छ त फ्यामिली हुन्छ किनकि फ्यामिली भनेको चाहिँ परिवार कसैको ठुलो फ्यामिली हुन्छ होला कसैको सानो फ्यामिली छ होला हो सबैको आफ्नो आफ्नो फ्यामिली मेम्बर्सहरू चाहिँ हुनुहुन्छ एन्ड एनदर हियर यु क्यान सी आलोक फ्यामिली चार्ट वी विल गो थ्रु द आलोक फ्यामिली चार्ट फर्स्ट वान इज आलोक आलोक इज 8 इयर्स ओल्ड हि इज स्टडिङ इन क्लास 3 लाइक यु हो तपाईँहरू जस्तै यहाँबाट आलोक भन्ने चाहिँ एउटा के हुनुहुन्छ त बोय हुनुहुन्छ किन अनि उहाँ चाहिँ कति वर्ष हुनुभयो त हि इज 8 इयर्स वर्ल्ड लाइक यु हो तपाईँ जस्तै भर्खर 8 वर्ष हुनुहुन्छ एन्ड हिज स्टडिङ इन क्लास 3 एजबाट क्लास 3मा चाहिँ पढ्दै हुनुहुन्छ हो एन्ड नेक्स्ट वान इज आलोक ग्रान्ड फादर हि इज 65 इयर्स ओल्ड हि इज ग्रोइङ ओल्ड एन्ड हि हेज सम रिङ्कल इन हिज फेस हो ग्रान्ड फादर हुनुहुन्छ हजुरबुवा हो किन तपाईँको नि ग्रान्ड फादर हुन्छ त भविष्य इयर्स हो ग्रान्ड फादर हुनुहुन्छ र साथसाथै ग्रान्ड फादर कति वर्षको हुनुभएछ त यु क्यान टेल मी वाट इज द एज अफ आलोक ग्रान्ड फादर Yes, yes, he is 65 years old. हो उहाँ चाहिँ कति वर्ष हुनुभयो त 65 इयर्सको हुनुभयो र साथसाथै अब 65 इयर्स पुग्नु भएपछि के हुन्छ हि इज ग्रोइङ ओल्ड किन अलि अलिक बुढो पनि भइसक्नु भयो र साथसाथै अब फेसमा हो किन फेसमा रिङ्कल्सहरू चाउरीपना पनि के भइसक्यो जस्तो ग्रान्ड फादरको आइसकेको चाहिँ रहेछ यस एन्ड नेक्स्ट वान इज आलोक्स ग्रान्ड मदर हो ग्रान्ड मदर भनेको के हो त हजुरआमा हो ओके ल सी इज 60 इयर्स ओल्ड सी टेल इन्ट्रेस्टिङ स्टोरिज एन्ड लभ वर्स भेरी मच हो ग्रान्ड मदर कति वर्षको हुनुभयो त भने जस्तो एज अफ आलोक ग्रान्ड मदर यस सी इज हाउ मेनी इयर्स फोर 60 इयर्स फोर यस एन्ड सी टेल इन्ट्रेस्टिङ स्टोरिज एज भेट हो अब आलोकको ग्रान्ड मदरले के गर्नु हुँदैछ त राम्रो राम्रो स्टोरिजहरू हो कि कथाहरू चाहिँ कसलाई सुनाउनु हुँदैछ त आलोकले चाहिँ सुनाउनु हुँदो रहेछ हो र साथसाथै अब आलोकको ग्रान्ड मदरले के गर्नुहुन्छ त घरलाई धेरै माया पनि गर्नु हुँदो रहेछ हो डज यो ग्रान्ड मदर अल्सो लभ यु यस हो किन सबैको ग्रान्ड मदरले के गर्नुहुन्छ त सबैलाई माया गर्नुहुन्छ हो या अब कसैको चाहिँ ग्रान्ड मदर त कथाहरू सुन्नुहुन्छ होला हो किन अब मिठो मिठो डेलिसियस फुडहरू पनि खान दिनुहुन्छ होला स्विट्सहरू चकलेटहरू पनि दिनुहुन्छ होला लाइक आलोक्स ग्रान्ड मदर यस एन्ड नेक्स्ट वान इज फादर हि इज 38 इयर्स ओल्ड हि गेट्स अर्ली इन द मर्निङ हि गेट्स फोटोज टु द एनिमल्स एन्ड गोज टु द अफिस एट 10 हो क्लब हो आलोकको फादर कति इयर्स हुनुभयो त 38 इयर्स ओल्ड हुनुभयो हो र साथसाथै अब फादर हो किन फादर चाहिँ कति छिटो उठ्नु हुँदो रहेछ त बिहानै छिटो उठेर चाहिँ के गर्नुहुन्छ त एनिमल्सहरूलाई हो घरमा पाल्नु भएको एनिमल्स चाहिँ के दिनुहुन्छ त फोटोज खानेकुराहरू चाहिँ दिनुहुँदो रहेछ र साथसाथै अर्को भनेको चाहिँ बिहानको काम सकिसकेपछि एट 10 ओ क्लब हो 10 बजेपछि चाहिँ के गर्नुहुँदो रहेछ त आलोकको फादर चाहिँ कहाँ जानुहुन्छ त अफिस जानुहुँदैछ र उहाँको अफिस चाहिँ कहाँ हो त ड्रिङ्किङ वाटर अफिसमा चाहिँ उहाँ चाहिँ के गर्नुहुन्छ त जब गर्नुहुन्छ हो अब तिमीहरूको ड्याडी पनि के गर्नुहुन्छ त जबमा जानुहुन्छ कि हुँदैन हुन्छ किन अब तिमीहरूको ड्याडी पनि कसैको ड्याडी अब ड्राइभर हुन्छ होला कसैको पाइलट हुनुहुन्छ होला कसैको डक्टर हुनुहुन्छ होला हो किन सबैको आफ्नो आफ्नो फादरको डिफ्रेन्ट डिफ्रेन्ट अकुपेसन चाहिँ हुन्छ हो नाउ विल मुभ टु मदर हो सी इज 35 इयर्स ओल्ड सी हेज स्टडिज अप टु ग्रेड 12 सी हेल्प्स अस टु डु होमवर्क कुक्स डेलिसियस फुड टेक्स केयर आवर होम भेरी नाइसली हो नेक्स्ट वान इज हियर इज मदर हो किन वी लभ आवर मदर मदर अल्सो लभ्स अस भेरी मच हो सबैलाई के गर्नुहुन्छ मम्मीहरू माया गर्नुहुन्छ कि हुँदैन हुन्छ हो र साथसाथै मम्मीहरूले अर्को के पनि गर्नुहुन्छ त हामीलाई होमवर्क गर्ने बेलामा हेल्प पनि गर्नुहुन्छ हो किन हाम्रो नआएको कुरा मम्मीले यसो भने मम्मीले भनिदिनु पनि हुन्छ हो र साथसाथै अब मम्मीले फेरि के पनि गर्नुहुन्छ त अर्को यही हो मदर कुक्स डेलिसियस फुड के मिठो मिठो खानेकुरा पकाएर हामी के दिनुहुन्छ खुवाउनु पनि हुन्छ हो कि अनि हामी त्यो फुड के गर्छौँ मिठो मानेर के गर्छौँ त खान्छौँ पनि हो एन्ड नेक्स्ट वान इज सी टेक्स केयर होम एज भेल हो कि अब हाम्रो घरमा भएको सबै अब सरसफाइदेखि लिएर सबै घरको कामहरू कसै गर्नुहुन्छ मम्मीले पनि गर्नुहुन्छ या साथै मम्मी गर्नुलाई कसै पनि हेल्प गर्नुहुन्छ त
grandmother pani help garnu bhayecha aalu ko ghar ma chai ho ta tesari hamile pani ke garchau hami mummy haru job garnu huncha ya mummy kaam garnu huncha ni hami ke garchau ta ghar mai san sano easy easy work pani hami mummy ke garchau ta help garchau ho and next one is here is the sister ho she is 4 years old aba aalu ko aku ko hunu cha family members ma sister hunu cha kati garchau hunu bhai ta she is 4 years old ho bhakar sano hunu ta raise On Maya, she is studying in LPG. She loves to sing dance very much, and she is very beautiful. Or the money, or the cool mood. Is the sister. Or sister's name? Kya is the? Do you remember? Can you tell me the name of the sister? Okay. Yes, there is what On Maya. On Maya, the kid is the. Or the sister. Okay, na. Boy, is the mood. Is the. So she is studying in class. LPG, ok, nu bakar, nu aș vrea LPG cum nu bakar, da, sa sa dea o sista la kim, mamă doi sa da? Yes, she loves to sing rhymes. Kim am mala doi sa? Tipi dea sa rhymes, ok, na, baby rhymes, da, gaul mala doi sa, da, sa sa dea, sista la kim, nu doi sa da? She is very beautiful as well. Yes, in today's class we have learned about Alok's family members. Asta pe care ma, kim nu sa da, apa mi family members, nu sa da, apa kim nu sa? Father, mother, yes, grandfather, grandmother, sister, brother, or some other family members ma am zis, unchiar asta se teamne, apoi family members la care gosu, mai gosu, ok na, care gosu, yes, so we all need to love our family at our home, okay, thank you class, I hope you have understood this lesson as well, see you in next video.